वन दीपा सिंह कुकिंग भिडियो चैनल में हजुरहरु संपूर्ण मेरे यूट्यूब फैमिली स्वागत है। मैं आज यो करेला को पकौड़ा बना करेला फ्राई पकौड़ा कसरी बना हेर्दै गर्नु होला। करेला थोड़े चारवटा मत करेला मैं इसी गोलो गरेर काटे भित्र को बीज मैं फाले छैन साथीहरु भित्र को बीज भी फ्राई गर्दा त मिठै हुन्छ। अब मैं यो बेसन हो मैं यो बेसन घरमै बनाएको साथीहरु चनालाई मिलमा लगेर पिसाएर ल्याएको एकदम राम्रो बेसन भएको छ। अब मैं यो बेसन राख्छु मैं नुन राखे नुन चाहिँ आफूले कति खानुहुन्छ त्यही आफ्नो टेस्ट को अनुसार राख्नु होला। यो चाहिँ जीरा धनियाको धुलो पाउडर थोड़े मैं यो हल्दी पनि राखे बेसार अनि मैं यो चाहिँ चिल्ली पाउडर पनि राखे। अब यसलाई एकछिनमा मिक्स गर्छु यसरी। अब बेसन में थोड़े पानी राखेर घोल बनाउँछु बाक्लो घोल। अब यसलाई डल्ला नपर्ने गरेर घोल्छु मैले बेसनलाई मैले घोलेर यतिको बनाए नपुगे फेरि मैले राख्छु बेसनलाई। अब मैले यो करेलालाई राख्छु करेला करेलालाई पनि मैले मिक्स गर्छु। करेलालाई मैले यसरी मिक्स गरिसके अब मैले यसलाई फ्राई गर्छु। मैं गैस में कराई भी बसाल सकें रिफाइन ऑयल राखी छु साथीहरु तेल भी ताती सकता। अब म सुरु गर्छु करेला को पकौड़ा बनाउनलाई। अब यसै गरी चम्चाले राख्छु तेल ताती सकेछ सब मैं यसरी नै राख्छु। करेला को पकौड़ा यसरी राम्रोसँग पाकिराछ तेल में फ्राई भइराछ। अब एक साइड राम्रोसँग पाकिसके हुन्छ यसलाई फर्काउँछु दुई तिरै पकाउनु पर्यो राम्रोसँग फर्काइकन एकदम राम्रो देखिएछ करेलाको पकौडा हेर्दै खाम खाम भइसक्यो मलाई साथीहरु एकदमै मिठो होला जस्तो छ। दुई साइड नै एकदम राम्रोसँग पाकिसकेको छ। अब म यसलाई निकाल्छु प्लेटमा करेलाको पकौडा फ्राई भइसकेको छ साथीहरु अरु म गर्दै छु। करेलाको फ्राई पकौडी रेडी भइसक्यो साथीहरु हजुरहरुले नि यसरी बनाएर खान सक्नुहुन्छ एकदमै मिठो हुन्छ तितो भन्ने हुँदैन एकचोटी बनाएर खानु भएपछि हजुरलाई बार बार करेलाको पकौडा खान मन लाग्छ एकचोटी यो रेसिपी ट्राई गर्नु होला। अनि मेरो भिडियो मन पर्छ भने लाइक कमेन्ट शेयर सब्स्क्राइब पनि गरिदिनु होला साथीहरु। अनि अहिले सम्म मेरो भिडियो हेर्दिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्यांक यू सो मच।